हेलो एभ्रिवान, हामी एससीई को लागि चाहिँ इन्ट्रान्स प्रिपरेसनको क्वेसन्सहरू हेरेर आएको थियौँ है त। र यसमा पनि हामीले अब ब्रिज कोर्सको प्रिपरेसन जुन हामीले +2 को लागि गर्छौँ, त्यसै गरी अरू होइन, अब के हुनसक्छ, बिडिएस त होइन होला, त्यो सिटिबिटी भयो होइन, अनि अरू फ्याकल्टिजहरू जस्तै पिसिएल नर्सिङहरू, यसको लागि हामी हेरिरहेका छौँ है त। ल हामी क्वेसन स्टार्ट गरौँ। हाम्रो पुरानै पोर्सन हुन्छ। अब यसमा चाहिँ हामीले इङ्ग्लिसको पनि केही क्वेसन्सहरू इन्क्लुड गरेका छौँ। अब फर्स्ट क्वेसन हाम्रो फिजिक्सबाट छ, नम्बर 2 बाट स्टार्ट भएको छ है। यो क्वेसन फर्स्ट क्वेसनमा चाहिँ मलाई के कमी छ जस्तो लाग्यो। कसैले सल्भ गर्न सक्नुहुन्छ भने हामीलाई त्यहाँनिर लाइभमा भन्न सक्नुहुन्छ त, यहाँनिर यसरी सल्भ गर्ने भनेर। जोस् मैले चाहिँ यसको ठ्याक्कै यही सोल्युसन हुन्छ भनेर चाहिँ भेटिनँ, तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है। अब नेक्स्ट क्वेसन के छ भने, इफ 20 भाइब्रेसन्स इज प्रोड्युस्ड इन 40 मिटर वायर देन वेभलेन्थ अफ वेभ भन्नुपर्ने हो यहाँनिर है। वेभलेन्थ अफ वेभ चाहिँ हुन्छ है। अब के भनेको छ त भन्दा, एउटा वायर छ, ठिक छ, यो 40 मिटरको छ, यसमा 20 भाइब्रेसन्स प्रोड्युस भएको छ। भाइब्रेसन्स भन्नुको मतलब यहाँनिर 20 कम्प्लिट वेभहरू चाहिँ बनिएको छ। अब वेभलेन्थ अफ वेभ के हो भनेर यसले सोधिरहेको छ है, यो क्वेसन सोधिरहेको छ। अब यहाँनिर के भन्यो, वेभहरू भन्छ, ठिक छ, जम्मा जम्मी 20 वटा वेभ, 20 वटा भाइब्रेसन्स बन्नको लागि 40 मिटर लाग्दो रहेछ। मान्छे एउटा भाइब्रेसन बन्नको लागि कति लाग्छ, एउटा भाइब्रेसनको लागि 40/20 भनेको 2 मिटरको भाइब्रेसन हुँदो रहेछ। एउटा भाइब्रेसनको लम्बाइ 2 मिटर भन्नाले, जस्तै यो एउटा टोटल कम्प्लिट भाइब्रेसन भयो, यो 2 मिटर हुन्छ। अब यो 2 मिटर भन्नुको मतलब त यो पोइन्टदेखि यो पोइन्टको डिस्टेन्स 2 मिटर हो भनेपछि यसले हामीलाई वेभलेन्थ दिन्छ, ठिक छ। यो 2 मिटर हाम्रो वेभलेन्थ हुन जान्छ। त्यसै गरी इफ रिफ्र्याक्टिभ इन्डेक्स अफ डायमन्ड इज 2.47 देन भेलोसिटी अफ लाइट अफ इन डायमन्ड भनेको छ, ठिक छ। अब क्वेसनले के भन्यो, म्युको भ्यालु 2.47 छ, भेलोसिटी अफ लाइट कति हुन्छ भनेको छ। अब म्यू भनेको के हुन्छ, भेलोसिटी अफ लाइट इन भ्याक्युम डिभाइडेड भेलोसिटी अफ लाइट इन मिडियम भनेपछि v इक्वल्स टु c/म्यू भनेर हुन्छ। अब c भनेको 3, यहाँनिर के हुन्छ, 3 टाइम्स 10 टु द पावर 8 हुन जान्छ, ठिक छ। 3 टाइम्स 10 टु द पावर 8 हुन्छ। यो भनेपछि 3 डिभाइडेड बाई 2.47 भनेको कति आउँछ हाम्रो, 1.21 आउँछ। 1.215 आउनु पर्ने हो, यहाँनिर 1.214 लेखेको छ, यो 10 टु द पावर 8 हुन जान्छ, ठिक छ। पी टाइप सेमिकन्डक्टर इज अब्टेन्ड बाई डोपिङ जर्मेनियम। अब यहाँनिर धेरैवटा टर्मिनोलोजिजहरू छ जुन तपाईँहरूले क्लास 11-12, अब नयाँ सिलेबस हुन्छ 12 मा होला नै सायद है। पी टाइप सेमिकन्डक्टर, सेमिकन्डक्टर भनिसकेपछि कन्डक्टर र इन्सुलेटरको बिचमा आउने वस्तुहरू हुन्छ, ठिक छ। एउटा हुन्छ पी टाइप सेमिकन्डक्टर, अर्को हुन्छ एन टाइप सेमिकन्डक्टर। जेनरली सेमिकन्डक्टर भनेको जर्मेनियम र सिलिकनले बनाउने गरिन्छ, ठिक छ, जर्मेनियम र सिलिकनले बनिन्छ। पी टाइप सेमिकन्डक्टर भनेको, पी भनेपछि बुझ्नुहोस् यो पोजिटिभ जस्तो कुरा हो, र एन टाइप भनेको नेगेटिभ हुन्छ। अब पोजिटिभ र नेगेटिभ भनेको के हुन्छ, पोजिटिभ भनेको होल्स हुनु र नेगेटिभ हुनु भनेको इलेक्ट्रोन्स। यदि पी टाइपको सेमिकन्डक्टर छ भने होल्स भनेको जेनरली के बुझ्न सकिन्छ भने पोजिटिभ चार्ज ज्यादा छ त्यसमा भनेर बुझ्न सकिन्छ। पोजिटिभलाई यहाँनिर होल्स भनेर बुझिन्छ सेमिकन्डक्टरको केसमा। र एन टाइप भनेपछि इलेक्ट्रोनहरू प्रेजेन्ट हुन्छन्। डोपिङ भनेको चाहिँ इम्प्युरिटी हाल्नु हो, ठिक छ। अब प्योर सिलिकन यदि हामीले युज गरेका छौँ, ठिक छ, प्योर सिलिकन र जर्मेनियम युज गरेका छौँ भने हामीले सेमिकन्डक्टरलाई काम लाउन सक्दैनौँ, एकदमै गाह्रो हुन्छ। त्यहाँनिर डोपिङको काम गरिन्छ, जसले चाहिँ पोजिटिभ अथवा नेगेटिभ चार्जहरूलाई के गर्ने काम गर्छ त, बढाउने काम गर्छ है। अब यहाँनिर हामीले क्वेसनले के सोध्यो, पी टाइप सेमिकन्डक्टर भनेर सोध्यो। जेनरली कुनै पनि सेमिकन्डक्टरमा आउटर सेलमा 4 वटा इलेक्ट्रोन हुन्छ। अब यहाँनिर यदि हामीलाई होल्स चाहिएको छ भने हामीले के गर्न सक्छौँ, यहाँनिर सपोज कुनै एउटा सब्सटेन्स लियौँ हामीले जसको बाहिर 3 वटा इलेक्ट्रोन छ है। अब यिनीहरूमा कोभ्यालेन्ट बोन्ड हुन्छ, ठिक छ, कोभ्यालेन्ट बोन्ड हुन्छ। अब कोभ्यालेन्ट बोन्ड भइसकेपछि है, कोभ्यालेन्ट बोन्ड भइसकेपछि यहाँनिर के हुन्छ, सपोज यहाँनिर पनि छ यसरी 3 वटा है,
यता पनि छ 3 वटा, यहाँनेरि पनि छ 3 वटा। ठीक छ, यसरी 3 वटा आयो। सपोज यो र यो मिक्सअप भयो, यता यता मिक्सअप भयो, यो र यो मिक्सअप भयो, अनि यो र यो मिक्सअप हुन गयो यसरी। अब यहाँनेरि यता र यतापट्टि मिक्सअप हुन गयो। यहाँनेरि त 8 वटा त पुग्यो, 1 2 3 4 5 6 7 8। अब यहाँ माथि के छ 1 2 3 4 भनेर छ। मैले यहाँनेरि उल्टो फिगर बनाएको छु है, यस्तो चाहिँ हुन्छ है। सपोज मैले यहाँनेरि बाहिर 4 वटा राख्छु यसरी, मैले ठ्याक्कै उल्टो चाहिँ बनाएको छु। यहाँनेरि 4 वटा छ है। त्यसै गरी अर्को यहाँनेरि कुनै सिलिकन जर्मेनियम हुन सक्छ, अनि यहाँनेरि 1 2 3 4 छ। अनि यहाँनेरि चाहिँ मैले ट्राइभ्यालेन्ट राखेँ। अब के हुन जान्छ, यो र यो आयो, यो र यो मिक्स भयो, यो र यो मिक्स भयो। अब यहाँनेरि जब एउटा मिक्स हुनुपर्ने हो ताकि यो फिल होस्, तर यहाँनेरि त त्यो वस्तु छैन भनेपछि यहाँनेरि के आउने भयो, होल्स आउने भयो। 8 वटा चाहिने हो नि त, यसलाई फुलफिल हुन त 8 वटा चाहिन्छ, तर 7 वटा मात्रै हुने भयो। यहाँनेरि चाहिँ के क्रिएट भयो त, होल्स क्रिएट भयो। होल क्रिएट गर्नको लागि अथवा पी टाइप सेमिकन्डक्टर बनाउनको लागि हामीले के चाहिने रहेछ, ट्राइभ्यालेन्ट इम्प्युरिटी चाहिने रहेछ। आउटर मोस्ट सेलमा 3 वटा हुनुपर्ने रहेछ। त्यसै गरी एन टाइप बनाउन के हुनु पर्यो, सपोज 1 2 3 4, यहाँनेरि 1 2 3 4। त्यसै गरी यहाँनेरि नेगेटिभ बनाउन है, इलेक्ट्रोन ज्यादा चाहियो हामीले, 1 2 3 4 छ। अब यहाँनेरि मैले के गरेँ, यसरी 1 2 3 4 5 भनेर राखेँ। अब यो र यो बोन्ड भयो, यो र यो बोन्ड भयो, यो र यो बोन्ड भयो। ठिक छ, अनि यहाँनेरि त हेर्नुहोस् त 1 2 3 4 5 6 7 8। अब यहाँ बोन्डिङ हुँदाखेरि के हुन्छ, 10 वटा भयो भनेपछि एउटा इलेक्ट्रोन त यसले के गर्ने भयो, ज्यादा राख्ने भयो। ठिक छ, एउटा इलेक्ट्रोन ज्यादा राख्ने भयो, जुन चाहिँ बाहिर निक्लिनु पर्छ हो। यो भनेको चाहिँ के भयो, एन टाइप हुने भयो, एउटा इलेक्ट्रोन ज्यादा आउने भयो। ठिक छ, एन टाइप र पी टाइप सेमिकन्डक्टर, ट्राइभ्यालेन्ट इम्प्युरिटी। नेक्स्ट क्वेसन छ, एउटा भेहिकल छ जुन चाहिँ हिलमा क्लाइम्ब गर्छ 40 km/hले र सेम प्लेसमा रिटर्न हुन्छ 60 km/hले। अब एभरेज स्पिड सोधिरहेको छ। जेनरली मान्छेले के गरिदिन्छ भन्दा एभरेज स्पिड सोध्दा 60 + 40 / 2 गरिदिन सक्छ, तर त्यस्तो गर्दैन, मिस्टेक हुन्छ। क्वेसनलाई अलिकति राम्ररी बुझ्नुपर्ने हुन्छ हामीले। सपोज यो मेरो हिल भयो, ठिक छ। अब के गर्यो, एउटा गाडी चढ्यो हैन, यो हिलमा एउटा गाडी चढ्यो। सुरुमा चढ्दाखेरि अब सोचौँ, यो पोइन्टदेखि यो पोइन्टमा पुग्दाखेरि सुरुमा 40 km/hले चढ्यो। फेरि यो पोइन्टदेखि यो पोइन्टमा जाँदाखेरि 60 km/hले तल झर्यो। अब यहाँ एउटा कुरा के कन्स्टेन्ट आयो भने डिस्टेन्स, यहाँदेखि यहाँसम्म ट्राभल गर्ने डिस्टेन्स सपोज एक्स गऱ्यौँ, हामीले टाइमको कुरा केही भनेको छैन, तर डिस्टेन्स यहाँनिर कन्स्टेन्ट हुन्छ। अब एभरेज स्पिड कसरी भेटिन्छ हामीले, इक्वल्स टु टोटल डिस्टेन्स ट्राभल्ड, टोटल कति डिस्टेन्स ट्राभल गर्यो डिभाइडेड बाई टोटल टाइम कति आयो। टोटल डिस्टेन्स भनेको त माथि एक्स डिस्टेन्स ट्राभल गर्यो, तल एक्स डिस्टेन्स झऱ्यो भने चाहिँ एक्स प्लस एक्स हुन्छ। अब टोटल टाइम कसरी भेट्ने त, भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम हो, टाइम भनेको डिस्टेन्स बाई भेलोसिटी हुने रहेछ। फर्स्ट चोटिमा कति टाइम लाग्यो, एक्स बाई 60 लाग्यो किनभने डिस्टेन्स एक्स छ। अर्कोचोटि कति लाग्यो, एक्स बाई 40 लाग्यो। अब तपाईँले यो भ्यालुहरू क्यालकुलेट गर्नुभयो भने कति एन्सर आउँछ, 48 km/h भनेर आउँछ। त्यो कुरा बुझ्नुहोस्। कुनै बेला टाइम कन्स्टेन्ट दिन सक्छ, ठिक छ, कुनै बेला टाइम कन्स्टेन्ट दिन सक्छ, कुनै बेला डिस्टेन्स कन्स्टेन्ट दिन सक्छ। यहाँनिर डिस्टेन्स कन्स्टेन्ट दियो, ठिक छ। सपोज गरौँ मेरो भेलोसिटी v1 v2 छ, यदि डिस्टेन्स कन्स्टेन्ट छ, डिस्टेन्स कन्स्टेन्ट छ भने हामीले कसरी भेट्न सक्ने रहेछौँ त, सपोज कन्स्टेन्ट डिस्टेन्सलाई x मान्यौँ भने x प्लस x डिभाइडेड बाई x बाई v1 प्लस x बाई v2 गरेर हामीले एभरेज स्पिड भेट्न सकिने रहेछ। त्यसै गरी यदि टाइम कन्स्टेन्ट भयो, टाइम कन्स्टेन्ट छ, कन्स्टेन्ट टाइमलाई t ले डिनोट गरौँ, ठिक छ, भनेपछि डिस्टेन्स ट्राभल कति हुन जान्छ, डिस्टेन्स ट्राभल्ड भनेको v1t प्लस v2t डिभाइडेड बाई t प्लस t हुन्छ। यति बेलामा चाहिँ हामीले v1 प्लस v2 डिभाइडेड बाई 2 भनेर लेख्न सक्छौँ, जति बेला टाइम कन्स्टेन्ट हुन्छ। ठिक छ, यो दुईटा फर्मुलाहरूलाई तपाईँलाई धेरै सपोर्ट गर्छ, हेर्नु होला। अर्को के छ, चार्ज मुभ्स होरिजेन्टली नियर द सर्फेस अफ द अर्थ देन। अब यहाँबाट कुन कुरा चाहिँ करेक्ट छ त भनिरहेछ, ओन्ली इलेक्ट्रिक फोर्स इज प्यारलल टु इट्स मोसन, म्याग्नेटिक फोर्स इज प्यारलल टु इट्स मोसन, म्याग्नेटिक फोर्स इज परपेन्डिकुलर टु इट्स मोसन भनेको छ। बोथ इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फोर्स आर परपेन्डिकुलर भनेको छ।
अब कुनै पनि वस्तु जब अगाडि हिँड्छ अथवा चार्ज अगाडि हिँड्छ त्यसले म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। ठिक छ, म्याग्नेटिक फिल्ड के गर्छ, क्रिएट गर्छ। इलेक्ट्रिक फिल्ड यसरी वरिपरि फैलिएको हुन्छ भने इलेक्ट्रिक फिल्ड इज प्यारलल टु इट्स मोसन भन्न सकिँदैन। म्याग्नेटिक फिल्ड इज प्यारलल टु इट्स मोसन हुन्छ। अब जेनरली म्याग्नेटिक फिल्ड क्रिएट हुने भनेको ठ्याक्कै यसको परपेन्डिकुलरमा चाहिँ म्याग्नेटिक फिल्ड क्रिएट हुन जान्छ। यदि यो यसरी हिँडिरहेको छ भने यसको परपेन्डिकुलरमा चाहिँ म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। यो तपाईहरुले जब लोरेन्ज लहरु भनेर पढ्नुहुन्छ हैन, लोरेन्ज फोर्स भनेर पढ्नुहुन्छ त्यो बेलामा तपाईहरुलाई क्लियर हुन्छ यो कुराहरु। म्याग्नेटिक फोर्स इज परपेन्डिकुलर टु इट्स मोसन हुन जान्छ। यो पनि स्टेटमेन्ट रङ हुन्छ। अर्को के छ, इफ केई अफ अ बडी इज इन्क्रिज बाइ 2 टाइम्स इट्स मोमेन्टम इन्क्रिजेस बाइ। क्वेशनले के भन्यो, सपोज मेरो इनिशियल केई भनेको यो भयो, मेरो फाइनल केई भनेको केई ड्याश भनेर लेखौं। केई ड्याश भनेको 2 टाइम्स केई छ अरे, अरु केही पनि चेन्ज भएको छैन। ठीक छ, भनेपछि मेरो मोमेन्टममा कस्तो चेन्ज आउँछ। सपोज यो बेलामा मोमेन्टम मैले पी माने, यो बेलामा मैले मोमेन्टम पी ड्याश माने। हेरौँ है त, केई भनेको 1/2 mv स्क्वायर हुन्छ। अब मैले यहाँनिर के लेखे, 1/2 m लेखे भने माथि m स्क्वायर v स्क्वायर भनेर आउँछ। यो भनेको mv को होल स्क्वायर डिवाइडेड बाइ 2m हुन्छ। mv भनेको त मोमेन्टम हो, p स्क्वायर बाइ 2m हुन्छ। भनेपछि ke भनेको p स्क्वायर बाइ 2m हुन्छ र ke ड्याश भनेको p ड्याश स्क्वायर बाइ 2m भनेर हुन्छ। अब हामीलाई के थाहा छ, ke ड्याश भनेको 2ke हुन्छ भनेपछि के ड्याश भनेको के छ, p ड्याश स्क्वायर बाइ 2m भनेर छ। यहाँनिर p स्क्वायर 2 टाइम्स p स्क्वायर बाइ 2m छ। p 2m क्यान्सल हुन्छ, p ड्याश भनेको रुट अन्डर 2p भनेर आउँछ। यतापट्टि स्क्वायर रुट गर्नु भयो भने चाहिँ रुट अन्डर 2 टाइम्स हुन जान्छ। ठीक छ, कुरा बुझ्नु भयो। यो फर्मुलाहरुलाई खेलाउन जान्नु पर्यो, यो यता जान्छ यो उता जान्छ, यसरी काम गर्दै गर्दै जानु भने सजिलैसँग बुझ्न सकिहालिन्छ। नेक्स्ट क्वेशन के छ भने, ओइल केप्ट इन फ्राइङ प्यान स्प्रेड्स मोर इजिली व्हेन इट इज हट ड्यू टु भनेको छ। सपोज गर्नुस् कुनै पनि ओइल छ, कुनै पनि वस्तुलाई जब तपाईले हिट गर्नुहुन्छ त्यो एक्सपान्ड हुन थाल्छ। कुनै पनि लिक्विडलाई एकदम यिनीहरु बीचमा लिक्विडमा के हुन्छ, एउटा कोहेसिभ फोर्स हुन्छ, अर्को एडेसिभ फोर्स हुन्छ। एडेसिभ फोर्स भनेको लिक्विड र जुन सर्फेस, सपोज यो ग्लास भयो, यो ग्लास र यो लिक्विड बीचको फोर्सलाई एडेसिभ फोर्स भनिन्छ र लिक्विड बीचको फोर्सलाई चाहिँ कोहेसिभ फोर्स भनिन्छ। जस्तै हामीले व्हाइट बोर्डमा लेख्छौं नि मार्करले, मार्कर र त्यो बीच हुने फोर्सलाई चाहिँ मार्करले लेखेको इङ्क र त्यो बोर्ड बीच हुने फोर्सलाई चाहिँ एडेसिभ फोर्स भनिन्छ र मार्करको इङ्क बीच हुने फोर्सलाई कोहेसिभ भनिन्छ। जब कोहेसिभ फोर्स धेरै हुन्छ त्यसमा सरफेस टेन्सन ज्यादा हुन्छ। सरफेस टेन्सन ज्यादा हुनु, कोहेसिभ फोर्स ज्यादा भयो, लिक्विड बीचको फोर्स ज्यादा भयो भने त यिनीहरु टाइटली एकअर्कासँग बस्छन् हैन, टाइटली एकअर्कासँग बस्छन्, हिन्डुल गर्ने भएनन्। जस्तै हाम्रो हनीको केसमा, हनीमा के हुन्छ, लिक्विडको बीचको कोहेसिभ फोर्स एकदम टाइट हुन्छ, त्यसैले यिनीहरुको फ्लो मजाले हुँदैन, एकदम टाइटली बसेको कारण फ्लो मजाले हुन सक्दैन, छुट्याउन अप्ठ्यारो हुन्छ। तर जब कुनै पनि वस्तुलाई अथवा लिक्विडलाई हिट गरिन्छ यिनीहरुमा इनर्जी आउँछ, इनर्जी आएपछि यिनीहरु एकअर्कासँग टाढा जान्छन्। टाढा जानु भनेको एक्सपान्सन हुन सक्छ, अथवा अर्को तरिकाले बुझ्दा सरफेस टेन्सन चाहिँ घट्न जान्छ। सरफेस टेन्सन घट्नु भनेको लिक्विड बीचको कोहेसिभ फोर्स घट्नु। ठीक छ, लिक्विड बीचको कोहेसिभ फोर्स घटेपछि यिनीहरु फैलिन सक्छ, त्यसैले हामीले के भन्नुपर्छ, डिक्रिज। अब विस्कोसिटी डिक्रिज हुन्छ, यो पनि एउटा कारण हो हैन, विस्कोसिटी इन्क्रिज हुँदैन यो त हुने नै भएन। डिक्रिज इन एंगल अफ कन्ट्याक्ट टेम्परेचर सँगको रिलेसन सरफेस टेन्सनमा क्लियर हुन्छ। डिक्रिज इन विस्कोसिटी, विस्कोसिटीमा नि डिक्रिमेन्ट त आउँछ तर एक्ज्याक्ट कारण भनेको सरफेस टेन्सन हुन जान्छ। टाइम पिरियड अफ कम्युनिकेसन सेटेलाइट। अब कम्युनिकेसन सेटेलाइट भनेको अर्थ बाहिर प्रेजेन्ट हुन्छ। जस्तै यो हाम्रो अर्थ भयो भने, यो सेटेलाइट भयो भने, यो सेटेलाइट यस अर्थको वरिपरि घुमिरहेको हुन्छ। अब अर्थलाई आफ्नो एक्सिसमा रिभल्भ हुन जति टाइम लाग्छ अथवा रोटेट हुन जति टाइम लाग्छ, कम्युनिकेसन सेटेलाइटलाई पनि त्यही भनिन्छ। टाइम पिरियड भनेको कस्तो कुरा हो भन्दा, यो कम्युनिकेसन सेटेलाइटको इनिशियल पोजिसन भयो, फेरि यो घुम्दै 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 यही इनिशियल पोजिसनमा आउन कति टाइम लाग्छ भनिरहेको छ, त्यो चाहिँ हाम्रो 24 आवर्स हुन्छ। ठ्याक्कै अर्थको रोटेसन हुन टाइम जति लाग्छ त्यति नै टाइम लाग्छ। ठीक छ, अर्को के छ, इफ द अर्थ श्रिङ्क्स टु हाफ अफ इट्स रेडियस विदाउट चेन्ज इन मास ड्युरेसन अफ डे विल बी भनेर सोधिरहेको छ। ठीक छ,
यहाँनिर के सोध्यो, यदि अर्थ चाहिँ आफ्नो रेडियस भन्दा आधा घट्यो भने ड्युरेसन अफ डेमा कस्तो खालको चेन्ज आउँछ भनेर यसले सोधिरहेको छ है। ड्युरेसन अफ डेमा कस्तो खालको चेन्ज आउँछ अथवा रोटेसन हुनको लागि कति समय लाग्छ भनेर यसले सोधिरहेको छ है। अब यो प्रब्लम गर्नको लागि हामीलाई मोमेन्ट अफ इनर्सियाको बारेमा बुझ्नु जरुरी हुन्छ है त। मोमेन्ट अफ इनर्सियाको फर्मुला जेनरली 1I=mr² हुन्छ। जेनरली यो कुरा भनेको चाहिँ रोटेसनल मोसनमा आउँछ है त। केमा आउँछ? रोटेसनल मोसनमा। जब कुनै बडी चाहिँ रोटेट गरिरहेको हुन्छ, जसरी लिनियर मोसनमा इनर्सियाको कुराहरू आउँथ्यो, ठिक छ। लिनियर मोसनमा हिँड्दाखेरि अथवा सिधा बाटो हिँड्दाखेरि के को कुरा आउँछ त भन्दाखेरि लिनियरली त्यो चाहिँ मोसनलाई अपोज गर्छ हैन। हामी इनर्सिया अफ रेस्ट, इनर्सिया अफ मोसन भनेर स्टडी गरेका छौँ। त्यसै गरी रोटेसनल मोसनमा पनि के हुन्छ भने जब कुनै बडी रोटेट गरिरहेको हुन्छ त्यहाँनिर पनि अपोजिसनहरू आउन सक्छ, ठिक छ। के आउँछ? अपोजिसनहरू आउन सक्छ। अब यही कुरालाई चाहिँ हामीले के भन्नुपर्ने हुन्छ त? रोटेसनल मोसनको इनर्सिया। मुभमेन्ट अफ इनर्सिया भनेको, मुभमेन्ट भन्ने बित्तिकै फोर्सको कारण जब टर्निङ इफेक्ट आउँछ त्यसलाई मुभमेन्ट अफ इनर्सिया अथवा मुभमेन्ट भनेर भन्न सकिन्छ। मुभमेन्ट अफ इनर्सिया भनेको कस्तो भयो त? टर्न हुँदाखेरि त्यहाँनिर जुन इनर्सिया प्रेजेन्ट हुन्छ त्यसलाई मुभमेन्ट अफ इनर्सिया भन्न सकिन्छ। अब I=mr² दिएको छ। जेनरली कुनै पनि स्फेरिकल अब्जेक्ट, यदि अर्थलाई मैले स्फेरिकल अब्जेक्ट मान्ने हो भने त्यसको मोमेन्ट अफ इनर्सिया भनेको 2/5 mE/re² हुन्छ, जहाँ me भनेको मास अफ अर्थ, re भनेको रेडियस अफ अर्थ। यो तपाईहरुले पढ्नु पर्ने हुन्छ जति बेला रोटेसनल डाइनामिक्स सायद 12 मा छ होला। त्यसैगरी एंगुलर भेलोसिटी भनेको θ/t हुन्छ, ठीक छ। एंगुलर भेलोसिटी अब थीटा भनेको 2π हुन जान्छ, किन भन्दा टोटल 360 डिग्री कभर गर्नुपर्ने छ। अर्थ यो पोजिसनमा छ नि उ रोटेट गर्दै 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 आफ्नो इनिशियल पोजिसनमा आउनु पर्यो भने थीटाको भ्यालु कति हुन्छ? 2π हुन्छ। र यो t जुन छ यो t ले टाइम पिरियड बुझाउँछ एउटा टोटल 360 डिग्रीको टर्न हान्नको लागि कति टाइम लाग्छ भनेर। अब यहाँनिर के छ? नयाँ मोमेन्ट अफ इनर्सिया, मासमा केही चेन्ज आउँदैन, कति हुन्छ? रेडियसमा चेन्ज आउने हो। रेडियस ठ्याक्कै कति आउने भयो त? पहिलेको भन्दा आधा हुने भयो। के आयो यहाँ? 2/5 me टाइम्स 1/4 re² आउने भयो भनेपछि 1/4 I हुने भयो, ठीक छ। I ड्यासको भ्यालु कति आयो? 1/4 I भनेर यहाँनिर आयो है। अब यहाँनिर हाम्रो के छ? ओमेगा ड्यास भनेको नि 2π/t ड्यास हुन्छ। अभियसली चेन्ज हुन्छ होला भनेर सोचौँ हामी अहिलेको लागि। अब यहाँनिर अर्को एउटा फर्मुला आउँछ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम भन्ने कुरा। I=I'(Ω' भन्ने फर्मुला छ हामीसँग, ठीक छ। यो कुराहरू तपाईहरुले पछि कन्जर्भेसन अफ एंगुलर मोमेन्टममा बुझ्न सक्नुहुन्छ। तर अहिलेको लागि यति बुझ्नुस् कि यदि केही कुराहरू चेन्ज भएको छैन भने यो I'(Ω' र I'(Ω') चाहिँ कन्स्टेन्ट हुन्छ भन्ने कुरा हुन जान्छ। अब I को भ्यालु I नै राखौं। ओमेगा भनेको 2π/t हुन गयो। I ड्यास भनेको कति हुन्छ? I ड्यास भनेको 1/4 I हुन जान्छ। यो भनेको 2π/t ड्यास हुन जान्छ। I क्यान्सल भयो, 2π क्यान्सल भयो, t ड्यास भनेको t/4 हुन गयो। अब ओरिजिनल्ली जति बेला रेडियस re नै थियो त्यति बेला कति थियो त? टाइम पिरियड भनेको 24 आवर्स थियो। 24/4 भनेपछि 6 आवर्स लाग्ने रहेछ, ठीक छ। नयाँ टाइम पिरियड भनेको 6 आवर्स लाग्छ जब रेडियस चाहिँ आधा हुन्छ भने चाहिँ 6 आवर्स हुन्छ। अर्को छ स्पोक्स आर मेड इन साइकल इन अर्डर टु इन्क्रिज के त? एंगुलर मोमेन्टम हुन जान्छ यसको एन्सर। किन यस्तो हुन्छ त भन्दा स्पोक्सहरु राखिसकेपछि कुनै पनि साइकलमा स्पोक्सहरु राखिसकेपछि मास डिस्ट्रिब्युसन हुन्छ। त्यहाँनेरि कुनै पनि अब्जेक्टको मास धेरै छ, ठीक छ। कुनै पनि अब्जेक्टको मास धेरै छ भने त्यसको पोजिसनमा चेन्ज ल्याउन अप्ठ्यारो हुन्छ। साइकलमा जब हामी स्पोक्सहरु राख्छौं एउटा कुरा त त्यसले मास बढाइदिने भयो, ठीक छ। त्यसैगरी एक्सटर्नल अब्जेक्ट्सहरुबाट पनि बचाउने भयो भन्नाले एक्सटर्नली बाहिरबाट कसैले ठेल्दियो भने नि सजिलैसँग लड्ने भएन साइकल। त्यसैगरी मास यसरी डिस्ट्रिब्युट हुँदाखेरि यहाँनिर मोसन पनि सजिलोसँगले हुन्छ, मोसन पनि स्मुथली हुन सक्छ, ठीक छ। मोमेन्ट अफ इनर्सियाले के बढाउँछ? बढाउँछ है। मोमेन्ट अफ इनर्सियालाई पनि यसले इन्क्रिज गर्ने काम गर्छ, ठीक छ। एउटा इन्क्रिज इन मोमेन्ट अफ इनर्सिया भनेर लेख्न सक्नुहुन्छ।
बर्नोलिज थियोरम। अब यो बर्नोलिज थियोरम चाहिँ हाम्रो फ्लुइड डाइनामिक्स पढ्दाखेरि आउँछ है। बर्नोली थियोरम भनेको फ्लुइड डाइनामिक्स पढ्दाखेरि हामीले जस बर्नोलिज थियोरमको बारे सोधिरहेको हुन्छ। अब बर्नोलिज थियोरम अलिकति डिफिकल्ट नै हुन जान सक्छ जति बेलासम्म हामीले विस्कोसिटी, स्टेडी फ्लोहरू अनि टर्बुलेन्ट फ्लोहरूको बारेमा स्टडी गर्दैनौँ। बर्नोलिज थियोरम भन्दा माथि युलर्स फर्मुलाहरू भनेर भनिन्छ, आदि इत्यादि कुराहरू छ। यहाँनिर हामीले के बुझ्नुपर्छ भने बर्नोलिज थियोरमले चाहिँ जेनरली के भन्छ भने टोटल इनर्जी अफ अ सिस्टम कन्स्टेन्ट हुन्छ, अथवा वाटरको कन्स्टेन्ट हुन्छ। त्यसको काइनेटिक इनर्जी, त्यसको प्रेसर इनर्जी र त्यसको के त अर्को पोटेन्सियल इनर्जी, टोटल इनर्जी चाहिँ जहिले पनि कन्स्टेन्ट हुन्छ। बर्नोलिज थियोरमहरूकै कारण प्लेनहरू उड्न सक्छ होइन, जस्तै अनि फ्ल्यागहरू कसरी फ्लटर गर्छ त, हो त्यो सबै कुराहरू बर्नोलिज थियोरम अन्तर्गत आउन जान्छ। यो चाहिँ कन्जर्भेसन अफ एनर्जी भयो। अर्को के छ, वाटर ब्यारल ह्याभिङ water up to depth D is placed on a table of height h. A small hole is made on its wall so that the stream of water falls horizontally distance r from barrel. ठीक छ। सुरुमा के भन त, वाटर अफ डेप्थ डी छ, डेप्थ डी मा छ। सपोज यो हाम्रो पानीको भाँडो भयो अरे है, यहाँनिर हाम्रो पानीको भाँडो छ, यसको डेप्थ चाहिँ कतिसम्म छ त, डेप्थ डी सम्म छ। अनि यहाँनिर एउटा टेबल छ, यो टेबलको हाइट h छ, यो वाटरको डेप्थ डी छ। अब हामीले यहाँनिर एउटा डुलो पार्दियौँ, यहाँनिर डुलो पार्दाखेरि त पक्कै पनि यहाँनिरको प्रेसरको कारण यो पानी अगाडि जान्छ। यसले के भन्नु भन्दा यहाँदेखि यहाँसम्मको होरिजोन्टल डिस्टेन्स भनेको r छ। ठिक छ। अब क्वेसन हामीलाई के सोधिरहेको छ भने स्मल होल देन भ्यालु अफ इज, स्मल होल इज मेड on its wall so that the stream falls भनेर भनेर यहाँनिर हेरौँ है त। अब यो हाइट h छ, यो d छ है। जेनरली यहाँनिर के हुन्छ भने सपोज मास अफ वाटर m छ भने हामीले कन्जर्भेसन अफ इनर्जी वाला प्रिन्सिपल लाउनुपर्छ, कन्जर्भेसन अफ एनर्जी। अब कन्जर्भेसन अफ एनर्जीले के भन्छ त भन्दाखेरि टोटल पोटेन्शियल इनर्जी र टोटल काइनेटिक इनर्जी के हुन्छ, सरी टोटल इनर्जी जहिले पनि कन्स्टेन्ट हुन्छ, एउटा फर्मदेखि अर्को फर्ममा चेन्ज हुन्छ। जबसम्म यो वाटर बोतल जुन छ, यो वाटरबाट अथवा यो बिकरबाट पानी खसेको थिएन, यो त हाइट h मा थियो। हाइट h मा भएपछि यसमा पोटेन्शियल इनर्जी स्टोर भइरहेको थियो। अब यहाँनिर मैले काहीँनिर दुलो पार्दै, सपोज यो पोइन्टमा दुलो पारेँ, किनभने यति डेप्थमा भनेर क्वेसनले सोधेको छैन, सबैभन्दा तल्लो डेप्थमा मैले दुलो पारिदिएँ भने के हुन्छ, अब यहाँबाट पानी त बग्न थाल्छ। यहाँबाट पानी बग्नुको मतलब के हुन थाल्छ, अब काइनेटिक इनर्जीमा कन्भर्ट भयो। ठिक छ, काइनेटिक इनर्जीमा कन्भर्ट भयो। यहाँनिर के हुन्छ भने जुन यो इनर्जी हुन्छ, सपोज काइनेटिक इनर्जी भनेको हाफ mv स्क्वायर हुन्छ, र यहाँनिर हामीले पोटेन्शियल इनर्जी कति मान्नु पर्ने हुन्छ त, पोटेन्शियल इनर्जी भनेको यहाँनिर mgd हुन जान्छ। ठिक छ, पोटेन्शियल इनर्जी भनेको के हुन्छ, mgd हुन जान्छ। d भनेको के हुन जान्छ, यो अब्जेक्टको डेन्सिटी है त। अब m क्यान्सल भयो, भेलोसिटी भनेको के हुने रहेछ, 2gd हुने रहेछ। अब हामीले के थाहा छ भने h इक्वल्स टु ut प्लस हाफ gt स्क्वायर हुन्छ। इनिसियली भेलोसिटी 0 थियो, त्यही भएर h इक्वल्स टु हाफ gt स्क्वायर हुन्छ। अब t स्क्वायर भनेको के भयो, 2h/g हुन्छ। t इक्वल्स टु रुट अन्डर 2h/g हुन जान्छ। ठिक छ। अब होरिजेन्टल डिस्टेन्स r भनेको छ, r भनेको के हुने भयो त, r भनेको यहाँनिर vt भनेर हुन्छ। अब v को भ्यालु कति छ, रुट अन्डर 2gd भनेर छ, र t को भ्यालु कति छ, 2h/g भनेर छ। अब यहाँनिर के आउँछ, रुट अन्डर dh भनेर आउँछ। यो g क्यान्सल हुन्छ, यो 2 आउने भयो यहाँनिर। अब d को भ्यालु के हुन्छ, r स्क्वायर बाई 4h हुन जान्छ। यहाँ क्यालकुलेट गर्दा कहाँ छ, r स्क्वायर बाई 4h त यहाँ छैन हैन, 4h हुन जान्छ। यहाँ चाहिँ हामीले डेन्सिटीको भ्यालु सोधे हो। अब यो क्वेसन, यो इक्वेसन भनेको बर्नोली इक्वेसनबाट हामीले युज गरिरहेको हुन्छौँ। हामीले भन्न सक्छौँ त्यसलाई एज प्रेसर इनर्जी भनेर भन्न सकिन्छ। ठिक छ, थोरै क्वेसन गाह्रो हुन्छ, यो कन्सेप्टले थोरै प्रब्लम गर्न सक्छ। अर्को के छ, मास अफ 60 kg इज टेकन टु द मुन अफ ग्राभिटी अफ अर्थ हैन। मास अफ 60 kg इज टेकन टु मुन अफ ग्राभिटी 1/6 अफ अर्थ, वाट इज मास अफ द मुन।
मास अन द मुन। अब कुनै एउटा अब्जेक्ट 60 केजी को छ, त्यसलाई चाहिँ हामीले मुनमा लग्यौं, अर्थमा 60 केजी छ, मुनमा लग्दाखेरि कति हुन्छ, अभियसली 60 केजी नै हुन्छ, किनभने त्यो भित्रको कन्टेन्टमा त चेन्ज आएको छैन हैन। जस्तै तपाईसँग यहाँनेर 1 केजी को डग छ, त्यहाँनेर केही नम्बर अफ एटम्सहरु छ। अब त्यसलाई मुनमा लग्दाखेरि त त्यसको एटम्सको नम्बरमा त चेन्ज आउँदैन, भन्छ त्यसको म्याटर कन्टेन्टमा पनि चेन्ज आउँदैन, मासमा चेन्ज आउने त कुरै भएन। इन अर्थ डे एन्ड नाइट अकर्स ड्यू टु, अर्थमा डे एन्ड नाइट किन अकर गर्छ त भन्दा रोटेसन अफ अर्थ, रिभोल्युसन अफ अर्थ होइन, रोटेसन अफ अर्थ अराउन्ड इट्स एक्सिस। ठीक छ, रोटेसन अफ अर्थ अराउन्ड इट्स एक्सिस को कारण चाहिँ डे एन्ड नाइट आउँछ। अर्थ आफ्नै एक्सिस वरिपरि घुम्छ। अब सन यहाँनेरि छ भने घुम्दाखेरि के हुन्छ, जहाँनेरि लाइट पर्छ त्यहाँनेरि डे हुन्छ, जहाँनेरि लाइट पर्दैन त्यो नाइट टाइम हुन्छ। ठीक छ, अर्को के छ, विच इज म्याक्सिमम नम्बर अफ मोलिक्युल्स भनेर छ, कुनमा चाहिँ म्याक्सिमम नम्बर अफ मोलिक्युल्स हुन्छ भनेर सोधिरहेको छ। यसको लागि सुरुमा मास भेट्ने, H2O को कति हुन्छ, 18 हुन्छ। N2O3 नाइट्रोजन, नाइट्रोजनको तपाईको एटोमिक मास है, तपाईहरुलाई नाइट्रोजनको कति छ, हाम्रो के अरे अक्सिजन भन्दा एक स्टेप माथि हुन्छ हैन, कति हुन्छ त यसको भनेको 14, 14 दुना 28, 28 प्लस 16 त 48 भने 676 हुन्छ, यो 76 हुने भयो। म्याग्नेशियमको के त, हाम्रो म्याग्नेशियमको एटोमिक वेट, म्याग्नेशियमको एटोमिक वेट लगभग 24 हुन जान्छ। अब 76 भनिसकेपछि यो 18 छ, ठ्याक्कै डबल हुने भयो यहाँनेरि। ठीक छ, 18 ग्राममा जति हुन्छ 36 मा त्यसको डबल हुन्छ। 76 छ, 76 मा जति हुन्छ 76 बाइ 58 बाइ 76 हुन्छ, ठ्याक्कै कम हुन्छ, सिम्पल कुरा। 24 ग्राममा जति हुन्छ 12 ग्राममा त्यसको आधा हुन्छ, भनेपछि यसमा डबल हुने रहेछ, यसमा पनि घट्ने रहेछ, यसमा पनि घट्ने रहेछ भने चाहिँ अभियसली वाटरमा ज्यादा मोलिक्युल्सहरु हुन्छ हैन। सिम्पल कुरा हो, तपाईहरुले क्याल्कुलेट पनि गरिराख्नु पर्दैन। हुन त यो कुराहरु तपाईहरुले 11 क्लासमा मूल कन्सेप्टहरु पढ्दा पढ्नै पर्छ। अब व्हिच अफ द फलोइङ डज नट बिलोङ टु क्वान्टम नम्बर भनिरहेछ। यहाँनेरि स्पिन क्वान्टम नम्बर पनि हुन्छ, अर्बिटल क्वान्टम नम्बर पनि हुन्छ, प्रिन्सिपल क्वान्टम नम्बर पनि हुन्छ, तर इलेक्ट्रोम्याग्नेटिक क्वान्टम नम्बर हुँदैन। ठीक छ, एउटा हुन्छ एजिमुथल, अर्को हुन्छ म्याग्नेटिक, अर्को हुन्छ स्पिन, अर्को हुन्छ प्रिन्सिपल क्वान्टम नम्बर। स्पिन एंगुलर मोमेन्टम भनेको त्यही म्याग्नेटिक क्वान्टम नम्बर, स्पिन क्वान्टम नम्बर। अर्बिटल एंगुलर मोमेन्टम भनेको म्याग्नेटिक अन्तर्गत आउँछ, अर्को प्रिन्सिपल भयो। सोलिड NaCl हैज, ठीक छ, सोलिड NaCl मा के हुन्छ त भन्दा 4 वटा Na 4 वटा Cl, 2 वटा Na 2 वटा Cl, 8 वटा Na 8 वटा Cl भनेको छ। अब सोलिड NaCl त तपाईले आफूले खाने नुन त देखिराख्नु भएको छ। ठीक छ, सोलिड NaCl मा चाहिँ कतिवटा हुन्छ भनेर यसले सोधिरहेछ। ठीक छ, अब सोलिड NaCl को स्ट्रक्चर बनाउनु त एकदम लिङ्गर हुन्छ हैन, कस्तो हुन्छ त एकदमै लिङ्गर हुन जान्छ, किनभने धेरै हुन्छ। तर यहाँनेरि एउटा कुरा के बुझ्नु पर्छ भने 1:1 रेशियोमा चाहिँ यो मिक्स भएर बसेको हुन्छ। ठीक छ, 1:1 रेशियोमा मिक्स भएर बसेको हुन्छ। अब 2 NaCl, अर्को छ 2 Cl हैन, अर्को छ 4, अर्को छ 4। सोलिडमा जेनरली यसले स्ट्रक्चर सोध्न खोजेको होला है, स्ट्रक्चर सोध्न खोजिरहेछ, एउटा क्युबोइडको स्ट्रक्चर जस्तो हुन्छ यहाँ। ठीक छ, एउटा क्युबोइड अथवा दुईटा के भन्ने पिरामिडहरु मिक्स भएको बाइ पिरामिड जस्तो शेपमा भन्न सकिन्छ हामीले है, बाइ पिरामिड र ल्याटिस एरेन्जमेन्ट हामीले हेर्ने हो भने। अब ल्याटिस एरेन्जमेन्ट अनुसार यहाँनेरि के हुन्छ त भन्दा हाम्रो जुन Na छ है, हाम्रो जुन Na को नम्बर हुन्छ त्यो भनेको 1 2 3 4 5 6 6 वटा पनि हुन सक्छ है, 6 वटा Na 6 वटा Cl पनि हुन सक्छ है। जेनरली यस्तो खालको स्ट्रक्चर हुन्छ। सपोज तपाईले यसरी बेस बनाऊ, यो मेरो बेस हुने भयो, यहाँनेरिबाट यो पोइन्टबाट मैले यसरी पिरामिड बनाएँ है, फेरि यही बेस युज गरेर म यहाँ पनि पिरामिड बनाउँछु यसरी। ठीक छ, यो हुन्छ। अब यहाँनेरिको पोइन्टहरुमा हाम्रो भ्यालुजहरु अथवा के हुन जान्छन् त हाम्रो स्ट्रक्चर्सहरु चाहिँ यहाँनेरि आउन थाल्छ है।
अथवा यसलाई सोच्ने अर्को तरिका भनेको हामीले यो स्ट्रक्चरले पनि सोच्न सकिन्छ। एउटा क्युबोइड अथवा क्युबको स्ट्रक्चरले हामीले सोच्न सकिन्छ यसलाई। जस्तै यहाँनेरि एउटा भ्यालु भयो हैन, यहाँनेरि अर्को भ्यालु भयो, उतापट्टिको पोइन्टमा अर्को भ्यालु भयो, यसरी भ्यालुजहरु आउँछ। अब यसमा चाहिँ 4 वटा एन 4 वटा सिएल पनि हुन्छ। अब कस्तो खालको स्ट्रक्चर अनुसार हेर्ने हो त्यो अनुसार पनि डिपेन्ड गर्छ, तर तपाईले फोएन फोसिएल लेख्नु भएन हुन्छ। ठीक छ। स्ट्रक्चरहरु तपाईहरुले जब ल्याटिस स्ट्रक्चरहरु पढ्नुहुन्छ त्यो ल्याटिस स्ट्रक्चरमा तपाईहरुलाई सजिलो हुन्छ बुझ्नको लागि। अर्को हाम्रो छ पेप्टाइड बोन्ड भनेर छ, पेप्टाइड बोन्ड इन प्रोटिन। अब प्रोटिन भनेको जेनरली यो चाहिँ एमिनो एसिड हुन्छ। अहिलेको लागि हामीले यति नै बुझौं। पेप्टाइड बोन्ड्सहरु भनेको चाहिँ एमिनो एसिड्स रेजिड्युज इन पोलिपेप्टाइड है, यिनीहरुको लागि लिंक जस्तो हुन जान्छ। ठीक छ। अब पेप्टाइड बोन्डहरुले चाहिँ के गर्छ त भन्दा मल्टिपल एमिनो एसिड्सहरु, ठीक छ। अब प्रोटिन स्ट्रक्चर सिम्पल छैन, जहीँ तहीँ एउटै खालको प्रोटिन युज हुन सक्दैन। अब त्यो एमिनो एसिड्सहरु चाहिँ प्रोटिनको बिल्डिङ ब्लक्स जस्तो भयो। त्यो एमिनो एसिड्सहरुलाई जोड्ने भनेको चाहिँ पेप्टाइड बोन्ड्सहरुले जोइन हुने गर्छ। ठीक छ। मल्टिपल एमिनो एसिड्सहरु त्यहाँनेरि जोइन भएको हुन्छ। अब केले चाहिँ यस्तो फर्मेसन गर्छ त भन्दा यो CONH ले चाहिँ यो फर्मेसन गर्छ। यो हाम्रो पेप्टाइड बोन्ड हुन जान्छ। यो CONH ले चाहिँ के गर्दिन्छ त दुईटा एमिनो एसिडहरुलाई जोइन गर्ने काम गर्छ। When Na is placed in water, Na के हुन्छ? सपोज मैले Na र H2O राखे भने यसले के फर्म गर्छ? NaOH फर्म गर्छ। ठीक छ। NaOH फर्म गर्छ, अरु जे प्रोडक्ट बनोस्। अब OH भनेको के भयो त माइनस हुन्छ, Na भनेको प्लस हुन्छ। Na ले आफ्नो इलेक्ट्रोन लुज गर्यो भनेपछि Na अक्सिडाइज हुन गयो। अर्को छ कुनको हायर बोन्ड एंगल हुन्छ। अब यो बोन्ड एंगलको पढ्नको लागि बोन्ड स्ट्रेन्थहरु सबै कुरा पढ्नु पर्ने हुन्छ। म सिम्पली भन्दिन्छु अक्सिजन यहाँनेरि C डबल बोन्ड 180 डिग्री हुन्छ। त्यसैगरी हाम्रो H2O जुन छ तपाईहरुले सोच्दाखेरि यसो हेर्दाखेरि H2O सिम्पल कुरा हो हैन, त्यस्तो खासै केही पनि छैन भन्ने हुन सक्छ। H2O को हामीले बोन्ड एंगल हेर्यौं अथवा बोन्डको कुरा गर्यौं भने 104.50 हुन्छ। ठीक छ। H2O को स्ट्रक्चर अलिकति बेग्लै खालको पनि हुन्छ। जस्तै H2O को स्ट्रक्चर भनेको यो O भयो, यो H भयो, पोलर कम्पाउन्ड जस्तो हुन्छ। अब यो एंगल भनेको चाहिँ 104.45 डिग्री हुन्छ। ठीक छ। यसको 104.45 भयो। त्यसैगरी NH3, अब एमोनियाको NH3 को बोन्ड एंगल, NH3 बीचको बोन्ड एंगल भनेको चाहिँ तपाईहरुको कति हुन जान्छ भन्दा 107.8 डिग्री हुन्छ। ठीक छ। यिनीहरु बीचको बोन्ड एंगल भनेको 107.8 डिग्री हुन्छ। थोरै वाटर भन्दा अलिकति ज्यादा हुन्छ। अब यसको बारेमा तपाईले लोन पेयर बोन्ड पेयर हो त्यस्तोको बारेमा पढ्नु पर्ने हुन्छ है। मैले अलि डेप्थमा गइन, जब हामी केमिस्ट्रीको बारेमा स्टडी गर्छौं त्यहाँनेरि हामी सबै कुरा हेरिहाल्छौं। अब आउँछ यहाँनेरि CH4 बीचको बोन्ड एंगल, अझै यो त झन् लफडा खालको हुन्छ। CH4 मा चाहिँ कस्तो स्ट्रक्चर हुन्छ त यो यहाँनेरि C भयो नि, यतापट्टि H, यो भयो H, यो भयो H हैन, अनि उतापट्टि अर्को H पनि हुन्छ। ठीक छ। यो स्ट्रक्चर यो चाहिँ VSAPR थ्योरी द्वारा निकालिएको स्ट्रक्चरहरु हुन्छ। म धेरै गइन, टेट्राहेड्रल स्ट्रक्चर हुन्छ र बोन्ड एंगल भनेको यहाँनेरि 109.5 डिग्रीको हुन्छ। ठीक छ। यसमा 109.5 डिग्रीको हुन्छ। अब बोन्ड एंगल बीचकै कुरा गर्ने हो त CO2 मा अब हेर्दाखेरि 0 डिग्री पनि भन्न सक्यो, यिनीहरु बीचको बोन्ड एंगल छैन हैन। त्यसरी पनि हामीले भन्न सक्छौं। CO2 छ, CO2 मा हाम्रो बोन्ड एंगल जुन छ 180 डिग्री हुन्छ। भन्छ सबैभन्दा हाईएस्ट त बोन्ड एंगल त CO2 मा छ, किनभने 180 डिग्री छ। H2O मा कति थियो हाम्रो अघि हामीले हेरेका थियौं है, NH3 मा 106 भयो, H2O मा 104 होला, NH3 मा 107, H2O मा 104, CH4 मा 109। अब रेट अफ केमिकल रियाक्सन फास्ट हुन्छ कि स्लो हुन्छ भन्ने कुरा हो। रेट अफ केमिकल रियाक्सन भनेको कुनमा डिपेन्ड हुँदो रहेछ त टाइममा पनि डिपेन्ड हुन्छ। टाइम बढे अनुसार रियाक्सन फास्ट पनि हुन सक्छ, स्लो पनि हुन सक्छ। त्यसैगरी अर्को कुरा प्रेसरमा पनि डिपेन्ड गर्छ, कन्सन्ट्रेसनमा नि, अल अफ दिस हुन्छ। अब टाइप अफ हाइब्रिडाइजेसन अफ फ्री रेडिकल इन्टरमिडिएट भन्ने कुरा छ। यो भनेको sp2 हाइब्रिडाइजेसन हुन्छ।
तीनवटा हाइब्रिडाइजेसन sp sp2 sp3 हाइब्रिडाइजेसनहरु हुन्छ यही कुराहरु छ which of the following is used to make रेड इङ्क अथवा रेड इङ्क बनाउनको लागि कुन युज हुन्छ भनेर भनिरहेको छ अब यहाँनेरि के आयो त पहिलो आयो हाम्रो कङ्गो रेड भनेर आयो ठीक छ कङ्गो रेड भनेर आयो अब कङ्गो रेड भनेको चाहिँ सोडियम साल्ट हो र यो चाहिँ रेड इन अल्कलाइन सोलुसन हुन्छ ब्लू इन एसिडिक सोलुसन हुन्छ ठीक छ ब्लू इन एसिडिक सोलुसन हुन्छ कङ्गो रेडहरु चाहिँ के हुन्छ त पहिले चाहिँ कटनमा जुन रङ हाल्ने हुन्छ कटन त सेतो हुन्छ है कटनमा रङ हाल्नको लागि युज हुन्थ्यो ठीक छ तर यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जेनरली घामसाम पर्यो भने जेनरली यो जान्थ्यो है र अल्काली प्रेजेन्ट छ भने रेड हुन्थ्यो एसिड छ भने ब्लू हुन्थ्यो त्यसैले युज भएन अर्को के आयो त कङ्गो रेड पछि हाम्रो पारा रेड भनेर आयो ठीक छ कङ्गो रेड पछि पारा रेड आयो अब पारा रेड कङ्गो रेड भनेको चाहिँ स्टेनिङको लागि युज भयो भन्दा हाम्रो पारा रेड डाई भनेपछि रेडकै कुराको लागि युज हुने भयो पारा रेड हुन्छ अर्को के छ अलिजारिन भनेर छ ठीक छ अलिजारिन भनेर छ अब अलिजारिन भनेको चाहिँ स्टेनिङ एजेन्ट भनेको बायोलोजिकल रिसर्चहरुमा स्टेन गर्नको लागि जेनरली युज भइरहेको हुन्छ नेचुरल सिल्क भनेको चाहिँ पोलिस्याकाराइड भनेर हुन्छ अरु तपाईहरुले हेर्न सक्नुहुन्छ नट बायोडिग्रेडेबल पोलिमर भन्छ यस्तो पोलिमर जुन चाहिँ बायोडिग्रेडेबल छैन नाइलोन 66 हुन जान्छ एनिजोल एन्ड फेनेटोल ठीक छ एनिजोल एन्ड फेनेटोल अब यहाँनेरि स्टेरो आइजोमर्स रिङ आइजोमर्स स्ट्रक्चरल आइजोमर्सहरु भनेर छ होमोलोगस सिरिजमा पर्छ यो चाहिँ है अब आइजोमर्सहरु भनेको हेर्दा सेम जस्तो देखिन्छ मोलिकुलर फर्मुला सेम हुन्छ तर यिनीहरुको काम गराइमा डिफरेन्ट हुन्छ अथवा केमिकल प्रपर्टिजहरु नै टोटली डिफरेन्ट हुन्छ होमोलोगस सिरिज भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरु चाहिँ वेट बढ्दै जान्छ एटोमिक वेट बढ्दै जान्छ तर पनि यिनीहरुको फिजिकल प्रपर्टिज डिफरेन्ट हुन्छ तर केमिकल प्रपर्टिज चाहिँ सेम हुन्छ अर्को के छ सर्टेस्ट बोन्ड लेन्थ चाहिँ केमा हुन्छ भनेर सोधिरहेको छ अब O2 भयो है O भनिसकेपछि यसको बाहिर 1 2 3 4 5 6 वटा इलेक्ट्रोन हुन्छ अब O2 प्लस O र O छ 1 2 3 4 5 6 भनेर छ अब दुईटा यहाँनेरि O बीचको डबल बोन्ड छ अब O2 प्लस भनिसकेपछि इलेक्ट्रोन लुज भयो कुनै एउटा इलेक्ट्रोन लुज भयो रे दुईटा त बोन्डमा छ यहाँनेरि दुईटा बोन्डमा छ ठीक छ यो दुईटा बोन्डमा छ 1 2 3 4 5 6 7 8 यहाँनेरि एउटा इलेक्ट्रोन लुज भयो 1 2 3 4 5 6 7 यहाँनेरि यसले पोजिटिभ चार्ज गेन गर्ने भयो यो त इलेक्ट्रोनेगेटिभ छ यहाँ पनि O2 प्लसै छ है अर्को छ O2 2 माइनस भनेपछि दुईटा इलेक्ट्रोन झनै थपियो हैन दुईटा इलेक्ट्रोन ओभरअल थपियो सर्टेस्ट बोन्ड लेन्थ कुन हुन्छ भन्दा जहिले पनि यिनीहरु चाहिँ पुचुक्क भएर बस्न चाहन्छन् अथवा इक्विलिब्रियममा बस्न चाहन्छन् सर्टेस्ट बोन्ड लेन्थ भनेको O2 प्लसमा हुन जान्छ अ मेटल व्हिच इज प्रोटेक्टेड बाइ लेयर अफ इट्स अक्साइड भनेको एल्युमिनियम अक्साइडहरु छन् अक्साइड्सहरुको लेयरले यसलाई बचाइरहेको हुन्छ अल्फा पार्टिकल क्यान बी डिटेक्टेड बाइ जब तपाईहरुले रदरफोर्डको एक्सपेरिमेन्ट पढ्नुहुन्छ त्यहाँनेरि तपाईहरुले भेट्नुहुन्छ कि ZNSS गोल्ड फोइल युज हुन्छ तर स्क्याटर गर्नको लागि अल्फा पार्टिकल स्क्याटर गर्नको लागि चाहिँ जेनरली गोल्ड फोइलहरुको त्यहाँनेरि युज आउँछ अब निसिल्स ग्रान्युल भनेर छ है अब हामीले सायद यसको बारेमा त त्यति पढा छैनौं निसिल ग्रान्युल्सहरु चाहिँ साइटोप्लाज्म अफ सेल बडीमा प्रेजेन्ट हुन्छन् न्यूरोन्सहरुको साइटोप्लाज्ममा प्रेजेन्ट हुन्छन् यसमा चाहिँ अरु अर्गानेल्सहरु पनि प्रेजेन्ट हुन्छ त्यसमा जस्तै गोल्गी एन्डोप्लाज्मिक रेटिकुलम है अब यो ग्रान्युल्सहरुले चाहिँ के हुन्छ त स्लाइट कलर दिए जस्तो हुन्छ ठीक छ के हुन्छ स्लाइट कलर्सहरु दिए जस्तो हुन्छ यो चाहिँ जेनरली केमा प्रेजेन्ट हुन्छ त है जेनरली यो चाहिँ एब्सेन्ट हुने अथवा प्रेजेन्ट हुने भनेको हाम्रो जेनरली आरएनए मा प्रेजेन्ट हुन्छन् डीएनए मा प्रेजेन्ट हुँदैनन् द रिजेनरेसन अफ कार्टिलेज इज ड्यू टु मैट्रिक्स को कारण चाहिँ कार्टिलेजमा आउँछ फ्रुटिङ बडी अफ प्लाज्मोडियम भनेर छ है फ्रुटिङ बडी अफ प्लाज्मोडियम अब यहाँनेरि के आयो त प्लाज्मोडियम भनेर आयो
प्लाज्मोडियम भनेको चाहिँ एक प्रकारको के हो, एल्गी हुन जान्छ। ठिक छ, युनिसेलुलर युक्यारियोट्स। अब अर्को एउटा हुन्छ प्रोक्यारियोट्स, अर्को हुन्छ युक्यारियोट्स भनेर हुन्छ है। प्रोक्यारियोट्स र युक्यारियोट्स भनेर आउँछ। फ्रुटिङ बडी अफ प्लाज्मोडियम भनेको चाहिँ के हो त, यहाँनिर अब कोनिडिया, ओइडिया, एस्कस, स्पोरोफोर भनेर छ है, स्पोरोफोर भनेर छ। अब स्पोरोफोर भनेको चाहिँ स्पोर बियरिङ स्ट्रक्चर अफ फङ्गसलाई भनिन्छ। स्पोर्सहरूले के काम गर्छ त भन्दा, स्पोर्सहरूको काम भनेको चाहिँ जेनरली फ्ला अथवा नयाँ न्यू लाइफ दिनको लागि चाहिँ स्पोर्सहरू आउँछ। ठिक छ, स्पोरोफोर। एक्सेसिभ बेन्डिङ अफ टेन्डन, टेन्डन जुन हुन्छ हाम्रो मसल्सहरू है, मसल्स र बोनलाई के भन्छ कनेक्ट गर्ने जुन टिस्यु भनौँ त्यसलाई चाहिँ टेन्डन भनिन्छ। जब टेन्डनहरूमा एक्सेसिभ बेन्डिङ हुन जान्छ त्यसले चाहिँ स्प्रेन ल्याउँछ। फ्र्याक्चरहरू भनेको जेनरली बोनहरूमा हुन जान्छ, बोनहरू चाहिँ क्र्याक भयो भने त्यो फ्र्याक्चर हुन जान्छ। स्ट्रेन भनेको अलिकति धेरै स्ट्रेस भयो, सायद हामी एउटै पोजिसनमा बसिरहेको छौँ होइन, अथवा झुकेर बसिरहेको छौँ भने मसल्सहरूमा बोन्सहरूमा के हुन्छ, प्रब्लम्सहरू क्रिएट हुन्छ है, दुख्ने ओर्ने हो त्यस्तो कुरा आउँछ, त्यो चाहिँ हाम्रो स्ट्रेनहरू हुने भयो। ठिक छ। त्यसै गरी एडल्ट मेनहरूमा कस्तो खालको किडनी पाइन्छ भनिरहेको छ। अब यहाँनिर आएको छ प्रोनेफ्रिक, मेजोनेफ्रिक, मेटानेफ्रिक भनेर छ। ठिक छ। सुरु मेजोनेफ्रोस भनेको चाहिँ मेजोनेफ्रिक ट्युबुल्सहरू हुन्छ इन्टरमिडिएट मेजोडोममा। ठिक छ, यो भयो हाम्रो मेजोनेफ्रिक। अर्को छ मेटानेफ्रिक भनेको चाहिँ 5 विक्स अफ डेभलपमेन्ट र पर्मानेन्ट एन्ड फङ्सनल किडनी इन हायर भर्टाब्रेट्स भनेर हुन्छ। अब अर्को छ प्रोनेफ्रिक होइन, ह्युमन किडनिजहरू चाहिँ जेनरली मेटानेफ्रिक हुन्छ, एकदम हायर लेभलको किडनिजहरू जस्तो भयो होइन। अब प्रोनेफ्रोजहरू भनेको चाहिँ जेनरली भर्टिब्रेटहरूमै पाइन्छ, तर यस्तो किडनीहरू भनेको चाहिँ जेनरली कस्तो हुन्छ त भन्दाखेरि एकदम पुरानो टाइपको होइन, पुरानो टाइपको जनावरमा प्रेजेन्ट हुन्छ। यो एन्सर भनेको चाहिँ मेटानेफ्रिक हुन्छ। नन प्रोटिन पार्ट अफ एन्जाइम, कुनै पनि एन्जाइम छ त्यसको नन प्रोटिन पार्ट है। अर्को के छ यहाँनिर एपोइनाइम भनेर छ, एपोइनाइम भन्दा पनि एपोइन्जाइम भनेर छ। एपोइन्जाइमले चाहिँ के गर्छ त भन्दा फर्म्स एक्टिभ इन्जाइम सिस्टम बाई कम्बिनेसन विथ कोइन्जाइम है, कोइन्जाइम र डिटरमाइन्स स्पेसिफिसिटी अफ सिस्टम फर अ सबस्ट्रेट भनेर छ। ठिक छ, नन प्रोटिन पार्ट यसले चाहिँ हेल्प गर्छ। ठिक छ, यसले चाहिँ के गर्छ त कम्बाइन गर्न चाहिँ हेल्प गर्ने हो है, तर यो आफैमा के हो त प्रोटिन होइन। स्टडी अफ न्युक्लियस, न्युक्लियसलाई चाहिँ क्यारियोलोजी भनेर भनिन्छ। प्लेग इज कज्ड होइन, प्लेग भनेको के हुन्छ हैजा भनेर भन्छ होइन, हैजा चाहिँ सेरिया पेस्टिसले गर्छ। त्यसै गरी पिएच अफ ह्युमन युरिन, पिएच अफ ह्युमन युरिन भनेको अलिकति एसिडिकतिरै जाने भयो, सरी बेसिकतिरै जाने भयो होइन, कति हुन्छ 6.4 हुन्छ। अब टप अफ इकोलोजिकल पिरामिड, इकोलोजिकल पिरामिड भनेको कस्तो त हाम्रो जुन अहिले यहाँ देखिरहेको छौँ जस्तै हुन्छ, सुरुमा प्रोड्युसर हुन्छ, कन्ज्युमर हुन्छ, कन्ज्युमरको माथि सबैभन्दा माथिल्लो लेभल को हो त भन्दा कार्निभर्सहरू हो। कार्निभर्सहरूले जेनरली अरू जनावरहरूलाई खाने गर्छ। त्यसपछि के आयो नम्बर अफ पेरिस्टोम टिथ, पेरिस्टोम के छ टिथ भनेर छ। पेरिस्टोम टिथ भनेको कस्तो हो त, पेरिस्टोम टिथ भनेको चाहिँ ट्रायङ्गुलर स्ट्रक्चरको हुन्छ। ठिक छ, र यो चाहिँ डेड सेल्सहरूबाट फर्म भएको हुन्छ। सेल वाल्समा डेड सेल जब त्यहाँनिर आउन थाल्छ तिनीहरू ठिक भइसकेपछि चाहिँ यो पेरिस्टोम टिथहरू आउँछ। अब यो पेरिस्टोम टिथहरूको नम्बर चाहिँ के हुन्छ त जेनरली 16 नम्बर हुन्छ। ठिक छ, 16 नम्बरमा हुन्छ। अब यहाँनिर सोधिरहेको छ फ्युनेरियामा, ठिक छ, फ्युनेरियामा चाहिँ जेनरली 32 वटा हुन्छ। ठिक छ, फ्युनेरियामा 32 वटा हुन्छ तर जेनरल रूपमा 16 वटा हुन्छ। भाइटल क्यापासिटी अफ ह्युमन, अब यो भाइटल क्यापासिटी भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ। भाइटल क्यापासिटी भनेर छ, भाइटल क्यापासिटी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि हाम्रो लङ्सले म्याक्सिमम कति एयर लिन सक्छ भन्नु चाहिँ के हो त भाइटल क्यापासिटी हो। जेनरली हाम्रो भाइटल क्यापासिटी भनेको 3 to 5 लिटर्स हुन्छ, त्यो भनेको 4800 सीसी भनेर लेख्न सकिन्छ। जुभिनाइल स्टेज अफ मस प्लान्ट, ठिक छ, के भने जुभिनाइल, जुभिनाइल भनेको त जब तपाईहरुले
नराम्रो काम गर्नुहुन्छ सानो बच्चाको स्थितिमा, त्यति बेला चाहिँ जुभिनाइल स्टेज भनेर भनिन्छ। जुभिनाइल फेज भनेको चाहिँ पिरियड अफ ग्रोथ आफ्टर बर्थ इन एन इन्डिभिजुअल अर्गानिजम बिफोर इट मिट्स रिप्रोडक्टिभ म्याच्युरिटी। भन्न खोजेको कस्तो त भन्दा तपाईँ ग्रो हुँदै हुनुहुन्छ तर तपाईँ रिप्रोडक्टिभ तरिकाले चाहिँ म्याच्योर भइसकेको हुनुहुन्न भने त्यसलाई चाहिँ जुभिनाइल स्टेज भनिन्छ। जुभिनाइल स्टेज अफ मस भनेको चाहिँ प्रोटोनर्भ भनेर भनिन्छ। अर्को छ सिपवर्म। सिपवर्म भनेको एक प्रकारको मोलस्का हुन्छ। त्यसै गरी अब भिटामिन डिस्ट्रोइड इन हिटिङ, ठिक छ, भिटामिन डिस्ट्रोइड बाई हिट भनेको कुन कुन भिटामिन डिस्ट्रोय हुन्छ त? भिटामिन सी चाहिँ इजिली डिस्ट्रोइड हुन्छ है, भिटामिन सी इजिली डिस्ट्रोइड हुन्छ र भिटामिन B12हरू जेनरली तिनीहरू डिस्ट्रोय हुँदैन, ठिक छ। र 120 डिग्रिज भन्दा ज्यादामा चाहिँ है 120 डिग्रिज भन्दा ज्यादामा चाहिँ भिटामिन ए पनि डिग्रेड हुन जान्छ, ठिक छ। 120 डिग्रिजमा भिटामिन डी लाई हिटले गर्दैन भने चाहिँ हामीले भिटामिन ए नै लेख्नु पर्ने हुन्छ। B1 र B2 को लागि एकदम हाई टेम्परेचर चाहिन्छ। भिटामिन डी हिटले जेनरली डिस्ट्रोय हुँदैन। भिटामिन ए 120 भन्दा ज्यादा हो है, हो त्यस्तो कुरा हो छ। अब बोथ एनएनएस कन्टेन्ट गर्ने भिटामिन B1 हुन्छ। हेपारिन है, हेपारिन चाहिँ कसले सेक्रेट गर्छ त? यो हेपारिन भन्ने जुन कुरा छ सुरुमा त तपाईहरुले बुझ्नु पर्यो हेपारिन। अब जेनरली यहाँनेरि सबै 11 को केमिस्ट्रीहरु सोधिरहेछ है। हेपारिनलाई चाहिँ अनफ्र्याक्सन्ड हेपारिन भनेर पनि भन्छ। जेनरली यो चाहिँ मेडिकेसनको लागि युज हुन्छ। मेडिकेसन भनेपछि बिरामीहरुको रोग बिरामीहरुको लागि युज हुन्छ र यो चाहिँ नेचुरली अकरिङ ग्लाइकोसेमिनोग्लाइसिन भनेर पनि भनिन्छ। एन्टिकोगुलेन्ट भनेर भनिन्छ, ठिक छ, एन्टिकोगुलेन्ट भनेर भनिन्छ। जेनरली यो चाहिँ हार्ट अट्याक्स र अनस्टेबल एन्जिनाको लागि युज भइरहेको हुन्छ। यो जेनरली मास्ट सेल्सहरुले गर्छ। अब वेब्ड नेक, वेब्ड नेक भनेको चाहिँ X0 हुन जान्छ। ड्रुसेस इज फाउन्ड इन कोलाक्यासिया भनेर भन्न सकिन्छ। काला अजार केले गर्छ त भन्दा लेस्मेनिया डोनोभानीले चाहिँ काला अजार भन्ने डिजिज के गर्छ, कज गर्छ है। यो कुराहरु पनि तपाईहरुले बुझ्नु भयो होला। अर्को के छ, इफ p इज पावर सेट अफ a x² - x - 2 = 0 देन np भनेर सोधेको छ। के हुन्छ त? अब यहाँनेरि x² - x - 2 = 0 छ। अब b² - 4ac निकालेर हेर्नुस्। b² भनेको यहाँनेरि -1 को स्क्वायर छ, -4 टाइम्स 1 -2 छ भने के हुन जान्छ? यो भनेको माइनस b हुन्छ 1 ± 3 डिवाइडेड बाइ 2 आउँछ। एउटा भ्यालु आउँछ 2 आउँछ, अर्को भ्यालु -1 भनेर आउँछ। अब दुईटा भ्यालु छ भने पावर सेट भनेको के हुन्छ? 5 हुन्छ, 2 हुन्छ, -1 हुन्छ अनि 2, -1 हुन्छ भने चारवटा भ्यालु यहाँनेरि आउँछ। अर्को के छ, p को भ्यालु यो छ, q को भ्यालु यो छ भने q - p के हुन्छ भनेर सोधिरहेको छ। अब अर्डर पेयरहरु अनुसार हामी यहाँ काम गरिरहेका छौं। अर्डर पेयरमा हामीले काम गरिरहेका छौं भनेपछि अर्डर पेयरमा एडिसन है। अर्डर पेयरमा के गर्नु पर्यो हामीले? अर्डर पेयर एडिसनको कुरा हामीले हेर्नु पर्यो, ठीक छ। जेनरली अब अर्डर पेयरमा हामीले एडिसन गर्यौं भने कसरी गर्न मिल्छ होला त? x र y भन्ने टर्म छ, दुईटा टर्मलाई हामीले जोड्ने जस्तो कुराहरु आउँछ, ठीक छ। दुईटा टर्मलाई अब जोडे जस्तो भयो। एउटा छ -2,3 अर्को छ 0,5। अब यो अर्डर पेयरले हामीले जेनरली के बुझाइरहेको छ त भन्दाखेरि सिम्पल टर्मिनोलोजी जो जस्तै यसरी हेरौं। एउटा छ कति -2,3 अर्को 0,5 छ है। सपोज गरौं -2,3 यो भयो -2,3 अर्को छ 0,5 यो हुन गयो। अब यो दुईटालाई जोड्दियौ। अब x एक्सिस र y एक्सिस भेट्नु पर्यो, x र y भेट्नु पर्यो है। x भेट्नको लागि के पुग्नु पर्यो? 0 देखि -2 पुग्नु पर्यो। 0,5 पो थियो त है। 0,5 भनेपछि यहाँ चाहिँ कता हुन्छ? 0,5 ल 0,5। अब सुरुमा हामी के पुग्नु पर्यो त? यहाँ देखि यहाँ x एक्सिस कति डिस्टेन्स हिड्नु पर्ने हुन्छ? x एक्सिस पुग्नको लागि भनेको दुई डिस्टेन्स चाहिँ यताबाट यता -2 अथवा 2 डिस्टेन्स कभर गर्नुपर्ने हुन्छ। y एक्सिस पुग्नको लागि कति डिस्टेन्स कभर गर्नुपर्ने हुन्छ त हामीले?
2 डिस्टेन्स चाहिँ कभर गर्नुपर्ने हुन्छ है। y एक्सिस पुग्नको लागि 2 डिस्टेन्समै हामीले कभर गर्नु, 2 स्टेप माथि त चढ्नु पर्यो नि त हैन। भनेपछि यसको एन्सर भनेको चाहिँ हाम्रो 2,2 पनि हुनुपर्ने हो हैन। 2,2 पनि हुनुपर्ने हो। 0 देखि -2 जानु भनेको त 0 देखि -1, -1 देखि -2 2 डिस्टेन्स हिँड्यो। 3 देखि 5 पुग्नु भनेको माथि 2 स्टेप चढ्यो, हो त्यही हुन जान्छ। यहाँनिर चाहिँ नन हुन्छ। px को भ्यालु 4x - 6 छ, pa को भ्यालु 0 छ, a को भ्यालु कति हुन्छ? pa भने चाहिँ 4a - 6 को भ्यालु 0 हुन्छ, a को भ्यालु 6/4 भने चाहिँ 3/2 हुन जान्छ, a भयो। अर्को fx को भ्यालु 10 - x स्क्वायर छ एन्ड m इक्वल्स टु f6 छ भने चाहिँ विच अफ द फलोइङ इज इक्वल्स टु 4m भनेको छ। अब f6 को भ्यालु भेट्यौं। f6 भनिसकेपछि के हुन्छ? f6 भनेको 10 - 6 को स्क्वायर भनेको 16 हुन जान्छ। m इक्वल्स टु 16 हुन्छ भने 4m भनेको 64 हुन्छ। ठीक छ। अब कुन चाहिँ भ्यालुमा 64 आउँछ होला भन्दाखेरि 10 - 18 गरियो। 10 - 18 भनेको कति हुन्छ? 8 - 8 को स्क्वायर भनेको 64 भनेपछि b f18 हुन जान्छ। सम अफ रुट्स भनेको छ। अब यसलाई मैले a माने, यो भ्यालु b भयो, यो भ्यालु c भयो भने b को भ्यालु कति छ? -4 छ, a को भ्यालु 3 छ, c को भ्यालु 4 छ। सपोज अल्फा र बीटालाई दुईटा रुट्स माने भने अल्फा प्लस बीटा भनेको -b/a हुन जान्छ। अब b को भ्यालु -4 छ, -4/3 भनेको 4/3 हुन जान्छ। a हाम्रो एन्सर हुन्छ। त्यसैगरी इफ अल्फा एन्ड बीटा आर रुट्स अफ यो इक्वेसन देन अल्फा स्क्वायर प्लस बीटा स्क्वायर भनिरहेछ है। अब अल्फा प्लस बीटा भनेको -b/a हुन्छ भनेपछि 1 आउँछ, अनि अल्फा टाइम्स बीटा भनेको c/a हुन्छ, -2 आउन जान्छ। ठीक छ। अब यहाँबाट अल्फा माइनस बीटा को भ्यालु हामीले भेट्यौं भने यो कति हुन्छ? अल्फा प्लस बीटा को स्क्वायर भनेपछि 1 स्क्वायर अनि -4ab भनेपछि 8 भनेपछि 3 हुन जान्छ। अनि 2 अल्फा भनेको अल्फा को भ्यालु यहाँनिर 2 आउँछ अनि बीटा को भ्यालु -1 आउँछ भनेपछि यसको एन्सर 5 हुन जान्छ। यो क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ। अल्फा प्लस बीटा भनेको -b/a हुन्छ, अल्फा टाइम्स बीटा भनेको c/a हुन्छ, यहाँबाट आइहाल्छ। अर्को के छ? भ्यालु अफ cos 22 होल 1/2 भने चाहिँ cos 45/2। अब यो सिम्पली तपाईहरुले भ्यालु निकाल्ने हैन। cos कति छ? 45/2 भनेको 0.924 आउँछ। अब 0.924 वाला भ्यालु कसले दिन्छ? क्याल्कुलेट गर्दै जानुस्। cos 45/2 भनेको 0.92 है, 0.92। अब रुट अन्डर 5 माइनस रुट अन्डर 5 अनि यहाँनेरि 5 -1 डिवाइडेड बाइ 4 भनेको 0.3 आउँछ। माइनसले त दिने नै भएन। अब यहाँनेर रुट अन्डर 2 - 1 छ, यसले त ठुलोले डिवाइड भइरहेछ सानोलाई, भ्यालु दिने भएन। अप्सन डी नै हाम्रो राइट हुनुपर्ने। 2 प्लस रुट 2 अनि यसको पनि रुट डिवाइडेड बाइ 2 भनेको 0.924 आउँछ। अप्सन डी हाम्रो करेक्ट एन्सर हुन्छ है त। ल